का प्रमुख वाचक आदरणीय गुरु नारायण कृष्ण प्रणमजी गुरु नारायण नेउपाने ज्यूलाई आफ्ना भनाइहरू राखिदिनु अनुरोध गर्दछु। समुद्घाटन श्रीमद् भागवत कथा प्रवचनको समुद्घाटन भएको छ। सभाध्यक्ष हामीलाई बहुत माया गर्ने समादरणीय भोजराज नेउपाने बुबा, मैले बुबाको नामबाट सम्बोधन गरिरहेको छु। प्रमुख अतिथिका रूपमा समादरणीय माननीय सभासद श्री विष्णु लामिछानेज्यू गइसक्नु भए पनि मलाई म सम्बोधन गर्छु। हामी टेलिभिजनमा बोल्ने बानी लागेका यो सबै भक्तहरूले देखिरहनुहुन्छ, टेलिभिजनकै कार्यक्रम हो यो। त्यसबाट हुनाले हामी उपस्थिति कम छौँ भनेर यसलाई सम्झनु पर्दैन। हजारौँ भक्त देश विदेशबाट हामीलाई हेरिरहनु भएको छ भन्ने मलाई लाग्छ। त्यही तरिकाले विशिष्ट अतिथिका रूपमा वरिष्ठ समाजसेवी समादरणीय व्यक्तित्व गण्डकी नारायणी संरक्षण महाअभियानका महाआरती परिषदका एवं धार्मिक अभियन्ता प्रेमनिधि भारद्वाजी, यही तरिकाले समादरणीय श्रद्धेय गुरु प्राध्यापक डाक्टर हाम्रो गुरुप्रसाद सुवेदीजी हामीलाई बहुत माया, मलाई प्रेरणा र धेरै ठाउँमा यज्ञहरूको माध्यमबाट सहयोग गर्दै आउनु भएको छ र गुरुकुलको लागि अहोरात्र खटिनु भएको छ। अघि अत्यन्तै महत्त्वपूर्ण कालीगण्डकीको सभ्यताको कथा र त्यसको महत्त्व हामीले सुन्यौँ। यही तरिकाले लालनिधि पौडेल दुर्गा भवानी मन्दिर का पुजारी गुरुजी, केदारनाथ तिमिली सिन्हा अध्यक्ष ज्येष्ठ नागरिक सङ्घ चितवनका अध्यक्ष एवं यो मन्दिरका उपाध्यक्षज्यू, ध्रुव चापागाई अनि महाप्रसाद सिलवाल अध्यक्ष मालिका मन्दिर व्यवस्थापन समितिका अध्यक्षजी, ठाकुर प्रसाद कणेलजी सुरुमा बोल्नुभयो, ब्राह्मण समाजका केन्द्रीय सदस्य समेत हुनुहुन्छ र हामीले उहाँको संरक्षकत्वमा एउटा यज्ञ पनि गऱ्यौँ। हरिहर दवाडी गुरुजी मञ्चमा उपस्थित हुनुहुने श्रद्धेय बुबा, त्यही तरिकाले रामचन्द्र लामिछाने हरिहर धार्मिक सेवा प्रतिष्ठान घुमारीघाट शाखाका अध्यक्ष एवं हामीलाई आमा आश्रमको लागि 3 रुपैयाँ जग्गा दान गर्ने जग्गादाता समेत हुनुहुन्छ। हामीले यो कार्यक्रम दीप टेलिभिजनबाट पनि देखायौँ। गोविन्दराज लामिछाने पत्रकार महासङ्घ नवलपुर केन्द्रीय प्रतिनिधि, भरतराज पाण्डेजी जो महाकालेश्वर मन्दिर व्यवस्थापन समितिका सदस्य समेत हुनुहुन्छ। हामीलाई बहुत माया गर्ने दिपा हरियाल महाकालेश्वर समितिकी पूर्व सहसचिव सचिव समेत भएर काम गर्नुभयो माताजी। त्यही तरिकाले उपस्थित हुनुभएका श्रद्धेय बुबाहरू, मातृशक्ति आमाहरू सबैलाई मैले सम्बोधन गर्छु। मलाई साथ दिने राष्ट्रिय स्तरका कलाकारहरू, दीप कालिका एचडी, कालिका एफएम र यो मन्दिर परिसरका सम्पूर्ण सदस्य महानुभावहरू, हामीलाई यो ठाउँ उपलब्ध गराएर सहयोग गर्ने सम्पूर्ण भक्त महानुभावहरू, मञ्चस्थ हरिहर दवाडी गुरुजी बहुतै धार्मिक अभियन्ता मैले भनिसकेको छु र सबै व्यक्तिहरू जो नाम छोडिनुभयो। माताजी नाम अलि छोडिदिनु बाजे, चिना ढकाल र भरत ढकाल महाकालेश्वर मन्दिरमा 68 सालदेखि हामी नजिक छौँ। अनि कमल बस्याल गुरुजी लगायत धेरै गुरुजीहरू हाम्रो साथमा आउनुभएको छ र कलाकारहरूलाई फेरि म सम्बोधन गर्छु। श्रद्धेय बुबा हाम्रो कालिका एचडीबाट सविता महत जसले सहयोग गरिरहनु भएको छ, हाम्रो आमा आश्रमलाई धेरै ठुलो सहयोग गरिरहनु भएको छ छायाङ्कन गरेर र यो कालिका एचडी हेरिरहनुभएका तमाम भक्त महानुभावहरूलाई सम्बोधन गर्छु। मैले धेरै लामो समय लिन्न यो पालि कथा गर्न छ। 15 दिन आज समुद्घाटन भएको छ। माननीय विष्णु लामिछानेजी उहाँ माननीय भए पनि उहाँ आध्यात्मिक ब्राह्मणको छोरो, गुरुजीको छोरो, जीवनभरि बच्चामा बहुत तपस्या गरेर त्यही घुमारीकै क्षेत्रमा तपस्या गरिरहेर अनि कहिले कति दिन खाने, कहिले पानीमा डुब्ने, कहिले केटमा डुब्ने गरेर धेरै तपस्या गरेको मान्छे। उहाँले साङ्केतिक रूपमा त्यो कुरा गर्नुभएको थियो अघि। म त्यस्तो व्यक्तिबाट यो बत्ती बलिसकेका छ। धेरै भक्तहरूलाई, धेरै हामीसँग आबद्ध हुनुभएका भक्त महानुभावहरूलाई हामीले सम्बोधन र बोलाएका पनि छौँ, आउँदै पनि हुनुहोला र आइसक्नु पनि भएको छ कतिजना। हामी उपस्थिति थोरै भए पनि यो उपस्थिति भनेको अत्यन्तै विशिष्ट उपस्थिति हो भन्ने मलाई लाग्छ। किन भन्नाले यहाँ आउनुभएका जति पनि भक्तहरू हुनुहुन्छ, जति पनि गुरुजीहरू हुनुहुन्छ र मान्य हुनुहुन्छ, श्रद्धेय व्यक्तित्वहरू हुनुहुन्छ, ठुल्ठुलो संस्था चलाउनु भएका
धेरै भक्तहरूलाई चाहिँ प्रवचन दिइसक्नु भएका र धेरै धार्मिक कार्यका लागि अघिल्तिर बढेका गुरुहरू सज्जनहरू महात्मा स्वरूप भएका ती सबै भक्तहरू यहाँ पाल्नुभएको मलाई विश्वास छ र मलाई लाग्छ। मैले घुमारी घाटमा कसरी प्रवेश गर्ने भन्ने कुरा भन्दा पनि हामीले दीप टेलिभिजनको माध्यमबाट 6:30 बजेदेखि 7 बजेसम्म काठमाडौँको यो धार्मिक टेलिभिजन हो, त्यसबाट घुमारी घाटको कार्यक्रम दिइराखेका छौँ। र यो घुमारी घाट कस्तो छ भने देवघाटभन्दा अलिकति माथि अहिले 4:30 लगभग 4 घन्टा जति लाग्छ। कालीगण्डकीको करिडोरबाट जाँदा पिच नभएको हुनाले धेरै लामो समय लाग्ने हो। यो बाटो पिच बनिहाल्छ, यो राष्ट्रिय गौरवको योजनामा परेको बाटो हो। त्यसकारणले त्यो ठाउँमा पुग्दाखेरि हामीलाई लगभग देवघाटबाट यो बाटो बन्दा 1-1.5 वर्षभित्रमा यो बाटो बन्छ। त्यति बेला हामीलाई लगभग 1.5 घन्टाको भन्दा धेरै बाटो हुँदै होइन। यही रामचन्द्र लामिछाने सर हुनुहुन्छ स्थानीय सर, त्यो क्षेत्रमा धेरै संस्थामा र त्यो बुलिङटार गाउँपालिका अन्तर्गतमा पर्छ। नवलपरासी अब पहिलाको अहिले नवलपुर पूर्व पर्यो, यो सुस्ता पूर्व र डेढगाउँबाट तलतिर बुलिङटार गाउँपालिका भएको हुनाले पिपलटार वारिपारी उतातिरबाट भिमादबाट तल सिधा तल झर्दा यो ठाउँमा पुग्न सकिन्छ। यो फोटो पनि मैले अहिले तत्कालै बनाउन ल्याउन लगाएको छु। ठ्याक्कै सेलरोटी पकाएको जस्तो धेरै भक्तहरूले पूर्व वक्ता सरहरूले गुरुजीहरूले बोल्दाखेरि अलिकति अस्पष्ट जस्तो भयो कि भनेर मैले गुरुहरूलाई नै यो जानकारी होस् भनेर मैले विचार समय लिएँ। गुरुजीहरूको बहुत व्यस्तता छ, कति गुरुजीहरू भोकै आउनुभएको कुरा मलाई निवेदन गर्नुभएको छ, म सम्बोधन गर्छु। र हामीलाई बहुतै सहयोग गर्ने, धेरै संस्थामा सहयोग गर्ने, यहाँ 13 साल चोकको शिवालय मन्दिर व्यवस्थापन समितिको सचिव एवं मलाई विशेष गरेर धेरै प्रेरणा गर्ने श्रद्धेय यो आजको कार्यक्रम सञ्चालक वरिष्ठ समाजसेवी उहाँ पाल्पा रामपुरको जन्म भएर पनि यहाँ स्थायी बसोबास गर्दै आउनुभएका श्रद्धेय हाम्रो पशुपति लम्साल बुबालाई सरलाई म सम्बोधन गर्छु। पूर्व रिटायर्ड टिचर समेत हुनुहुन्छ र धेरै संस्थामा उहाँको अनुभव छ, लगानी छ र धेरै कार्य छ। मैले सम्बोधन गर्न छुटाएछु, म बिचमा जोडेँ पशुपति लम्साल बुबाको र मैले त्यति बेला पनि सम्बोधन गरेको र म घुमारी घाटतिर पुगेको छु। घुमारी घाट सेलरोटी पकाएको जस्तो मिलेको जस्तो कालीगण्डकीले घुम्दै आएको क्षेत्र हो। उत्तरवाहिनी क्षेत्र हो यो, किन भन्नाले कालीगण्डकीले उत्तरतिर बगेकी हुनाले उत्तरवाहिनी क्षेत्र हो। अरू ठाउँमा नुहाएको भन्दा उत्तरवाहिनीमा नुहाएकाले 100 गुणा पुण्य दिन्छ भनेर स्कन्द पुराणमा लेखिएको छ। त्यो श्लोकहरू पछि भनौँला। अनि यो क्षेत्र दाहिनी शङ्खको क्षेत्र रहेछ। त्यहाँका भक्तहरूले जसरी स्वर्गद्वारीमा जाँदा राति 12 बजे शङ्कर वचन आवे चर्चर हवन गरेको सुनिन्छ भन्छन् नि प्रेमनदी गुरु भारद्वाज गुरुजी, त्यही तरिकाले यो क्षेत्रमा पनि राति 12 बजे स्वयं सिद्ध आफै शङ्ख बज्दो रहेछ, दाहिनी शङ्ख। त्यहाँकाले यो क्षेत्रलाई दाहिनी शङ्ख क्षेत्र भन्नुहुन्छ। त्यो क्षेत्रभित्र कालीगण्डकी बग्दै आएकी अनि त्यहाँ गाई ब्याएर बसेकी रहेछन्। लैली गाई भनौँ न, भर्खर प्रसव पीडामा रगतै भएकी ती गाईलाई देखेर गङ्गाजीले भनिछन्, सत्ययुगमा तिमी बाटो छाड, म यस्तो अवस्थामा भएकीलाई तिमीले कसरी चाहिँ बगाएर लान्छौ त भन्ने बित्तिकै तिमी पनि माता, म पनि माता, म गङ्गा माता, तिमी गौ माता, तिमीलाई परिक्रमा गर्छु यो प्रसव पीडामा भएकीलाई भनेर परिक्रमा गरेकी हुनाले यो क्षेत्रको नाम घुमारी घाट रहन गएको त्यो वास्तविक कुराहरू त्यहाँ पाइन्छ र शास्त्रमा पनि स्कन्द पुराणमा यो हामीले फेला पारेका छौँ। र यो क्षेत्र ब्रह्मा विष्णु महेश्वर बसिरहेको क्षेत्र र हरिहर क्षेत्र हो। मैले त भनेको छु राजाहरू, तीर्थको राजा प्रयागराज हो र घाटहरूको राजा घुमारी घाट हो। कालीगण्डकी के मलाई लाग्छ मैले देखे जतिको विश्वका कुनै पनि नदीहरूले कुनै पनि ठाउँमा यसरी घुमेको जमिन पाइँदैन। त्यो त्यहाँ त्यस्तो छ। पुल बनाउनु पनि नपर्ने, सुट्ट भित्र छिरेपछि एउटा ट्र्याक्टर छिर्ने बाहेक अर्को यतातिरबाट पहुँच्छ बग्दै आएको, उत्तरतिरबाट रामपुर पाल्पातिरबाट बग्दै आएकी, त्यहाँ फुनुक्क घुमिसकेपछि त्यही खोजमा आएर तलतिर बगेकी। एउटा ट्र्याक्टर छिर्ने यतातिर र यतातिर छिर्ने बाहेक त्यो अरू जग्गा छैन। त्यहाँबाट त्यो घाँसबाट छिरेपछि, त्यो पोचबाट छिरेपछि भित्र चाहिँ फराकिलो जमिन छ। त्यहाँ 90 बिघा जमिन छ। लगभग 10 बिघा चाहिँ त्यो ऊर्जा पनि वाला हुनुहुँदैछ।
ठुलो बस्ती छ त्यहाँ, बोटे अनि गुरुङ लगायतका ठुलो बस्ती छ र हामीलाई 2-2.5 बिघा जति जग्गा हाम्रै रामचन्द्र लामिछाने सर अनि त्यहाँका मान्यहरू, त्यहाँका गाउँपालिका र त्यहाँका सम्पूर्ण वडाका सदस्यहरू, वडा अध्यक्षजीहरू मिलेर पुरा सिङ्गो गाउँपालिकाले हामी 10 गते गएको 11 गते ठुलो एकादशीका दिनमा हामीले त्यसको शिलान्यास पनि सम्पन्न गरेका छौँ र हामीले भनेका छौँ त्यहाँ त्यो क्षेत्रको प्रचारका लागि अखण्ड दीप प्रारम्भ गर्नुपर्छ भनेर एकादशीका दिनबाट अखण्ड बत्ती बोलिसकेको छ। हामीसँग है महाप्रसाद श्रीवालजीले भने जस्तै 11-12 जना आमाहरू संरक्षणका लागि र त्यहाँ बस्नका लागि सक्षम या असक्षम दुवै प्रकारका आमाहरू, त्यस विषयमा मैले लामो बोल्नु परेन, सम्पर्कमा आइसक्नु भएको छ र आमाहरूलाई अब हामीले व्यवस्था गरिसक्नेछौँ र 4 कोठाको भवन तत्कालै निर्माण गर्ने भनेर भोलिदेखि नै अब त्यो ठेक्कापट्टामा अघिल्तिर बढिसकेको छ र हाम्रा कार्यकर्ताहरूले उहाँ काम सुरु गरिसक्नु भएको छ। हामीले 40 कोठे भवन भनेका छौँ र 20 कोठे अनि सन्त निवास, 108 शिवलिङ्ग, 108 पिपल, 108 त्यस किसिमको तरिकाले श्रेणीहरू, कालीगण्डकीका श्रेणीहरू, अखण्ड दीप र त्यही किसिमको 108 माला। किन भन्नाले यो माला भएको हुनाले, माला परेको क्षेत्र भएका हुनाले यहाँ 108 मालामा भक्तहरूलाई सुशोभित गर्ने भनेर राखेका छौँ। कल्पवास बस्ने भक्तहरूको लागि रामचन्द्र लामिछानेजी र अघि प्रमुख अतिथि हुनुभयो विष्णु लामिछानेजी, उहाँहरूका परिवारले आफ्ना पिताका नाममा लगभग 3.5 रोपनी जग्गा उहाँहरूले यो संस्थालाई हरिहर धार्मिक सेवा प्रतिष्ठान भनेर 68 सालमा दर्ता गरेको संस्था हो। नाम धेरै भक्तहरूले हरिहर सन्यास आश्रम बुझिहाल्नु हुँदैछ, नाम एउटै भए पनि यो हरिहर धार्मिक सेवा प्रतिष्ठान नेपाल संस्था भएको हुनाले यसलाई हस्तान्तरण गरिसक्नु भएको छ 3.5 रोपनी जग्गा र फटाफट काम। हामीले यहाँ लगभग हामीले दिप टेलिभिजन हेरेर धेरै भक्तहरूले लगभग वडाका गाउँपालिकाका 6वटा वडाहरू हुनुहुँदैछ, त्यो 6वटा वडाका 6वटा वडाले 6वटा कोठा बनाइदिने 5 लाख रुपियाँका र हामीले 5 लाख दान गर्ने दातालाई आमाकै नामबाट, उहाँले इच्छाका व्यक्तिका नामबाट फोटो राखिदिने भनेका छौँ, आफ्ना इच्छाका व्यक्तिका। र उहाँको जस्तो मैले 5 लाख रुपियाँ दान गरेँ भने त्यो अब बन्ने भवनमा आमाको आश्रममा उहाँकै त्यो कोठाको नामै उहाँका आमाका नामबाट गङ्गा देवी, सरस्वती जे चाहनुहुन्छ त्यो राखिदिने, 3 पुस्ते नामावली राखिदिने र आजीवन उहाँहरू बस्न चाहेका खण्डमा पनि बस्ने, यदि उहाँहरूले अनाथलाई दिदिन्छौँ भने पनि त्यसमा चाहिँ दिदिने भनेका छौँ। र अघि हाम्रो गुरुजीले, डाक्टर गुरुप्रसाद सुवेदी गुरुजीले भने जस्तै यो क्षेत्र त्रिवेणीदेखि लिएर मूलाधार, स्वादिष्ठान, अनाहत, विशुद्ध आज्ञा चक्र सहित यो चक्र अन्तर्गतमा रामचन्द्र सर हामी सबैले बुझ्ने कुरा के रहेछ भने यो नाभि क्षेत्र रहेछ। गुरुजी, डाक्टर गुरुजीले भन्नुभएको अनुसार यो अत्यन्त प्रमाणित भइसकेको छ, नाभि क्षेत्र हो रहेछ। नाभि नाइको क्षेत्र घुमेको हुनाले यो नाइको क्षेत्र नाभि क्षेत्र। र अघि गुरु डाक्टर गुरुप्रसाद सुवेदीजी गुरुजीले भने जस्तै दुर्गा सप्तशतीमा पनि यस्तो प्रसङ्ग आउँछ र देवी भागवतको कथामा पनि आउँछ। अरुण नाम गरेको दैत्यलाई मार्नका लागि उनले ठुलो तपस्या गर्यो, केही उपाय लागेन, शस्त्र अस्त्रले नमर्ने वरदान माग्यो भागवतको कथामा हिरण्यकश्यपले जस्तै। अब यो दैत्यले शस्त्र अस्त्रले केहीले पनि मार्न नसकेपछि केले मार्छ भन्दा भगवती माताले भ्रामरी देवी, भ्रमरहरू अथवा यी भमराहरू, काला भमराहरू, मौरीभन्दा ठुलो चुक्ने पाइन्छ नि कालो भमर हो, त्यो भमराको अवतार लिएर भगवतीले त्यसलाई टोकी मारेकी हुन् अरुण नाम गरेका दैत्यलाई। त्यसकारण ती देवी प्रकट भएको यो भ्रामरी देवी प्रकट भएको क्षेत्र र भ्रामरी भन्दै घुमारी, अनि त्यो घुमारी त्यो घुमेर भ्रामरीहरू घुमिया हुनाले र यो घुमेको क्षेत्र भएको हुनाले घुमारी घाट भनिएको हो भनेर डाक्टर गुरुप्रसाद सुवेदी गुरुजीले अघि मलाई सङ्केत गरे हुनाले यो मलाई त प्रमाणित भइसकेको कुरालाई गुरुजीले सङ्केत गरिदिनु भएकोमा हृदयता सम्मान गर्छु। र यो भ्रामरी देवीको क्षेत्र पनि भएको कुरा म निवेदन गर्छु। अखण्ड दीप बनिसकेको छ, त्यहाँ राधाकृष्ण मन्दिर बनिरहेको छ अघि हाम्रो रामचन्द्र सरले भने जस्तै। र तत्कालै हामीले कम्तीमा 40 कोठे भवन सुरुवात गर्ने, त्यसको लागि डिपिआर र शिलान्यास भइसकेको छ, सम्पूर्ण काम अगाडि बढेको छ र त्यसका लागि धेरै भक्तहरू यहाँ उपस्थिति गर्ने, खचाखच गर्ने, कलश यात्रा गर्ने यो अवस्था समयले पनि दिएन।
हामीले के भन्यौँ भने जति पनि हामीलाई कालिका एसडी हेरेर बस्नुभएका भक्तहरू हुनुहुन्छ, हजुरहरूले स्क्रिनमा दिएको फोनमा फोन गरेर अनि यसलाई सहयोग गर्न सक्नुहुन्छ। आर्थिक तथा जुनसुकै हजुरहरूले घरै बसी आफ्नै बिस्ताराबाट टेलिभिजन हेर्ने र कथा सुन्ने। यहाँ उपस्थित हुनु मन लाग्यो भने यो भरतपुरको यो जिब्राका अघिल्तिरको दुर्गा मन्दिरबाट हाम्रो यो कार्यक्रम 11बाट 2:30-3 बजीसम्म लाइभ कार्यक्रम हुन्छ कालिका एसडीबाट। यहाँ उपस्थित हुने, आफ्नै हातले दिदिन्छु भने पनि यहाँ आउने दान दिइहाल्ने र गएर चाहिँ टेलिभिजनबाटै आफ्नै भित्ताबाट आफ्नै बिस्ताराबाट कथा सुन्ने। यो त्यस्तो किसिमको कार्यक्रम हो। त्यसकारणले यहाँ उपस्थित हुनु भएन, हामीले धेरै भक्तहरू देखिएन भनेर तिर मान्नु पर्ने मलाई लाग्दैन। सबै भक्तहरूका अघिल्तिर हामी भित्तामा घरमा उपस्थित हुने हो। यो हामीलाई फेरि एकान्तमा बोल्ने बानी पनि लाग्यो, किनभने टेलिभिजनमा बोल्न थालेपछि एकान्तै सजिलो उनले चाहिँ हल्ला खोर्कुन नगर्ने, आफ्नो मनमा आएको कुरा खरखर भन्न पाएँ। त्यसो भएका हुनाले यो त्यही किसिमको जानकारी गराउँदै म सम्बोधनका क्रममा केही छुटाएको भाव भए यसको धेरै कमजोरी भयो। अब कथामा अरूले चाहिँ यो भएन, त्यो यसो भएन, ढिला किन गऱ्यो भनेर अरूलाई गाली गरे जस्तो होइन त। आफै आयोजक बन्नमा यो पहिलो अनुभव हुँदैछ मेरो पनि। त्यस कारणले केही कमजोरी भएका भए म क्षमा प्रार्थी छु र अरू विषयहरू सबै वक्ताहरूको यो औपचारिक कार्यक्रम पूर्णता गरेर कथामा प्रवेश आजका दिनबाट हामी गर्ने नै छौँ। र मैले समय धेरै लिएको भए क्षमा मागेर अहिलेका यो प्रथम चरणलाई म बाणीलाई विराम गर्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति। यस गरिमामय उद्घाटन समारोहका सभापति थियो, प्रमुख आमन्त्रित व्यक्तित्व थियो, प्रमुख वाचक तथा व्यास श्रद्धेय परम आदरणीय नारायण न्यौपाने, नारायण कृष्ण चरणामृत प्रभु, व्यासमा विराजमान विशिष्ट व्यक्तित्वहरू, धार्मिक अभियन्ताहरू, नारायणी गङ्गा आरतीका परिषदका अध्यक्ष आदरणीय दाजु प्रेमनिधि भारद्वाजज्यू, लालनिधि बुवा, भरत दाजु लगायत सम्पूर्ण विशिष्ट महानुभावहरू, मातृशक्ति दिदीबहिनीहरू, सम्पूर्ण श्रद्धेय भक्तालुजनहरू, सबैमा मेरो हार्दिक नमन। म पनि गुरुदेवको हिजो बेलुकाको विशेष निमन्त्रणाले अत्यन्तै उत्सुक भएर के रहेछ त, आमा आश्रमको सार्थकता के रहेछ, आमा आश्रमको औचित्य के रहेछ, यो घुमारी घाट भनेको कहाँ रहेछ, यिनै कुराहरूले अत्यन्तै उत्साहित भएर ढिलै भए पनि कार्यक्रममा आइपुगेँ। संयोगले म आउन ढिलो भएको रहेनछ, आएपछि नै कार्यक्रम सुरु भयो। जुन यो कालिका एसडी टेलिभिजनबाट पनि प्रत्यक्ष प्रसारित भइरहेको छ, जनजनमा यो धार्मिक सन्देशको जागरण भइरहेको छ। नेपाल धर्म सापेक्ष राष्ट्र थियो, आज निरपेक्ष घोषणा गरिए पनि व्यवहारतः मर्मतः जनजनमा यो धर्म सापेक्ष राष्ट्र नै हो। सनातन हिन्दू धर्म सापेक्ष राष्ट्र नै हो नेपाल। कागजको खोस्टोमा निरपेक्ष लेखेर लेखिँदैन। हुन पनि उनीहरूले फेरि जुन हाम्रो हिन्दू जमातले, सनातन बौद्ध र हिन्दूहरूको जमातले हुङ्कार गर्यो र नेताहरू अलि तर्सिए, जनमतबाट फेरि हामी भड्किन्छौँ कि भनेर तर्सिए र फेरि धर्मनिरपेक्ष भनेको सनातनदेखि चलिआएको धर्म संस्कृति परम्परालाई राज्यले रक्षा गर्ने दायित्व हुनेछ, यो राज्यको चाहिँ कर्तव्य हुनेछ भनेर फेरि लेख्न बाध्य भयो। यस अर्थले नैतिक रूपमा हाम्रै विजय भएको छ। नेपाल सनातन हिन्दू राष्ट्र नै हो, यो कुरा हामीले स्वामित्व बोध गर्नै पर्छ। र पनि राज्यले त्यति धेरै धार्मिक पर्यटनमा, धार्मिक क्षेत्रहरूको, तीर्थहरूको उत्थानमा ठुलो लगानी गरेको छैन। एउटा परम्परा धान्ने काम मात्रै गरेको छ। पशुपति मन्दिर पनि भर्खरै मात्र खोलिएको छ। लामो समय त्यहाँ अलिकति द्वन्द्व जस्तो स्थिति पनि भयो। राज्यले चाहिँ कोभिडको प्रकोपले गर्दा असुरक्षित छ भनेर त्यसलाई बन्द गर्यो, अलिकति व्यवस्थित गर्न सकेन। कहीँ न कहीँ राज्यको कहीँ न कहीँ चुकिरहेको अवस्था देखिन्छ। धार्मिक क्षेत्रमा उदासीनता छ राज्यको। तर पनि सन्त महापुरुषहरू अहोरात्र जागेका छन्, खटेका छन्।
सन्त महापुरुषहरूले, विद्वान गुरु पण्डितहरूले, धार्मिक अभियन्ताहरूले यो धार्मिक जुन हाम्रो धरोहरलाई जगाउन, राष्ट्रको पहिचानलाई कायम राख्न, नेपाल र नेपालीको अस्तित्वलाई कायम राख्नको लागि हाम्रा धार्मिक अभियन्ताहरूले नै यो कुरालाई सार्थकता बनाउनु भएको छ। शास्त्रमा भनिएको छ, ए अथामाम प्रपद्यन्ते तांस तथैव भजाम्यहम्। भगवानले त जसले जुन हिसाबले पुरुषार्थ गर्छ, भक्ति उपासना गर्छ, त्यही अनुसारको फल दिनुहुन्छ। तर सन्त महापुरुषहरू त अकारण करुण हुन्छन्। उनीहरूले कुनै पात्रता हेर्दैनन्। जो अशक्त छन्, दुःखी छन्, दरिद्र छन्, जसको बोल्ती बन्द छ, जो अमुक छन्, तिनीहरूको रक्षाको लागि, सुरक्षाको लागि, आश्रयको लागि सन्त महापुरुषहरू अहोरात्र खटिन्छन्। त्यसैले त हाम्रा नारायण गुरु जस्ता उदीयमान युवा सशक्त धार्मिक अभियन्ता, कथाव्यास शास्त्रका मर्मज्ञ, अत्यन्तै मृदुल स्वरका धनी, सङ्गीतज्ञ, रसज्ञ हाम्रा आदरणीय गुरुदेवले सत्सङ्कल्प गरेर जुन घुमारी घाटमा आमा आश्रम जस्तो एउटा विशुद्ध परोपकारी मानवताले ओतप्रोत भएको जुन सेवा कार्यलाई साकार रूप दिन लाग्नु भएको छ, यहाँको यो प्रयास अत्यन्त स्तुत्य छ। हामी सबैको तर्फबाट उहाँलाई अनन्त आभार, शुभकामना छ। हामीले जति सक्छौँ एक इट्टा भए पनि त्यहाँ सेवा गर्नेछौँ। हामी हरेकले जो टेलिभिजन हेरिरहेका छौँ, जो अहिले यहाँ छौँ, जो जहाँ छौँ, मान्छे रहरले वृद्धाश्रममा जाँदैन, रहरले कुनै घाटमा गएर बस्दैन। बाध्यता पनि हुनसक्छ। हुन त हाम्रो प्रयास सबै घर स्वर्ग हुन् भनेर हामीले ज्ञान ध्यान गराइराखेका छौँ, र पनि त्यो हुँदैन। संसार कहिले पनि स्वर्ग हुँदैन। कतिपय संस्थाहरूले त के भन्छन्, आफै सुध्रौँ संसार स्वर्ग हुन्छ भन्ने पनि अभियान छ। कसैले सेवा गरेर के हुन्छ र, आफू बनिदिए त भइहाल्यो नि भन्ने भाव छ। यो भाव पनि कहीँ कहीँ सङ्कीर्ण भाव हो। आफू मात्र बनेर हुँदैन। अरूलाई जसले बनाउन सक्यो, अरूलाई जसले बाटो देखाउन सक्यो, अरूको पीडामा जसले मलमपट्टी लगाउन सक्यो, त्यो नै वास्तविक सार्थक धार्मिक हुन सक्छ। आफूलाई मात्र सुधारेर त्यो एउटा सङ्कीर्ण र स्वार्थी मानवको दर्जामा कहलाउँछ। त्यो मानव भन्न पनि योग्य हुँदैन। त्यो मानवभन्दा तल्लो श्रेणीमा हुन्छ। हाम्रो आदरणीय गुरुदेवले जो अशक्त आमाहरू, अनाथ आमाहरू, जो सडक पेटीमा बस्न बाध्य भएकी, हेलिएकी, ठेलिएकी त्यस्ता आमाहरूलाई उठाएर जो आमा आश्रममा लगेर आश्रय दिने, निःशुल्क सेवा गर्ने जुन एउटा प्रण लिनुभएको छ, जुन एउटा सत्सङ्कल्पको सुरुवात गर्नुभएको छ, त्यो अत्यन्त स्तुत्य छ। वास्तवमा उहाँको यो अभियानले, आमा आश्रम बनाउने अभियानले 2-3वटा सन्देश दिएको छ। यो अभियान नै सुरु गरेको छ कि एउटा राष्ट्रको पर्यटनको विकासमा टेवा पुर्याउने। त्यो घुमारी घाट जहाँ त्यति पर्यटनको दृष्टिकोणले हामीले पनि अहिले मात्रै थाहा पायौँ, कतिपयलाई थाहै थिएन, त्यो ठाउँ अब हामीले चिनिने भइयो, जानिने भइयो। त्यहाँ भोलि पिकनिक होला, भ्रमण होला, के होला, त्यहाँ धेरै पर्यटकहरूको घुइँचो लाग्छ, स्वदेशी विदेशी, एउटा अद्भुत क्षेत्र रहेछ भन्ने कुराको जानकारी भयो। धार्मिक पर्यटन बढ्ने भयो, जसबाट देशको अर्थतन्त्र पनि समृद्ध हुन्छ। त्यस्तै गरी धार्मिक जागरण हुन्छ। अनाथ आमाहरूले सेवा पाउँछन्। वास्तवमा कसैले पनि आफ्नो बुवा आमालाई अनाथ आश्रममा राख्ने अथवा वृद्धाश्रममा राख्ने सपना देखेको हुँदैन, अथवा त्यो इच्छा त हुँदैन। तर बाध्यताले छोराछोरीहरू देश विदेशमा हुन्छन्। अब बुढाबुढी मात्रै घरमा पानी पिलाउने मान्छे हुँदैन, धन भएर के गर्नु? सन्तानको काम त धनले गर्दैन। त्यो सन्तानको अभावलाई पूर्ति गर्न गुरुदेवले सत्सङ्कल्प गरेर हजारौँ आमाहरूलाई आफ्नै आमा तुल्य मानेर जुन आश्रय दिने, ती आमाहरूको सेवा गर्ने सङ्कल्प लिनुभएको छ। यो अत्यन्तै स्तुत्य छ। यो अभियानमा हामी सबैले सहयोग गर्नुपर्छ। म मेरो ठाउँबाट मेरा मित्रहरूलाई पनि आह्वान गरेर जति सकिन्छ एक इट भए पनि, 2-4 रुपियाँ भने पनि त्यो ठाउँमा सेवा गर्ने हामी सङ्कल्प लिन्छौँ। र यो अभियानले मूर्त रूप लियोस्। यस्तै यस्तै युवाहरू, सपुतहरू जन्मिराखुन्, जसले देश र समाजलाई बदल्नको लागि एउटा उत्साहसहित अभियानमा सबैलाई समाहित गर्न सकुन्, यसले मूर्त रूप दिन सकोस्। त्यहाँ अलिकति आधुनिकतालाई पनि जोडेर, विज्ञान र अध्यात्मलाई जोडेर व्याख्या गर्ने जुन एउटा हाम्रो चैतन्य कृष्ण गुरुले पनि त्यो आरम्भ गर्नुभएको छ। उत्तर वाहिनी क्षेत्र कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान मालुङ्गामा उहाँले पनि आरम्भ गर्नुभएको छ। यसको तल यो अहिले घुमारी घाटमा गुरुजीले आरम्भ गर्नुभएको छ।
चतरा धाममा गुरुहरूले गर्नुभएको छ, त्रिवेणी धाममा पनि गजेन्द्र मोक्ष धाम बनेको छ। हरेक हाम्रा घाटहरू, हरेक तीर्थहरू चाहिँ यसरी नै आधुनिकीकरण हुँदै जाउन्, सेवाका केन्द्रहरू बन्दै जाउन् र नेपाल विश्वकै एउटा धार्मिक धरोहरको केन्द्र बन्न सकोस्। र यसै बिचमा हाम्रो आदरणीय प्रेमनिधि भारद्वाज दाजुले पनि जुन नारायणी गण्डकी आरतीको शुभारम्भ गरेर जनजनलाई आकर्षित गर्नुभएको छ। हरेक सन्ध्यामा यति पुलकित हुन्छ त्यो वातावरण। अहिले त मैले धेरै मित्रहरूबाट सुन्छु, म त बेलुकाको समय त्यो नारायणीको आरती, गङ्गाको आरती छोड्दिनँ, यति आनन्द आउँछ भनेर उहाँहरू अत्यन्त भावविभोर भएर भन्नुहुन्छ। यस्ता यस्ता हाम्रा धार्मिक अभियन्ताहरूलाई हामीले चाहिँ हौसला दिनुपर्छ, हामीले सहयोग गर्नुपर्छ। यो हाम्रो कर्तव्य हो। आमाको आश्रम हाम्रो आश्रम हो, हामीले सबैले सहयोग गरौँ। गुरुजीलाई शुभकामना छ, हाम्रो पनि होस्टेमा हैसियत रहनेछ। यिनै शुभभावको साथ मेरो बाणीलाई विराम दिन चाहन्छु। धन्यवाद। हरि बोल। आफ्नो मन्तव्य दिनको निमित्त गण्डकी नारायणी संरक्षण महाआरती परिषद धार्मिक अभियन्ता श्री प्रेमनिधि भारद्वाजज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन म अनुरोध गर्दछु। नमः सभाव्य सभापतिवेशको नमो नमः। अब यसको व्याख्या धेरै हाम्रा गुरुहरूले गर्नुहोला। सभालाई नमस्कार र सभाका सभापतिज्यूलाई नमस्कार। यो हाम्रो परम्परा हो र हाम्रा आजको यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरू र कथावाचकज्यूहरू जो पूर्व वक्ताका रूपमा यहाँ आफ्ना बाणीहरू राखेर गइसक्नु भएको छ र कतिपय हुनुहुन्छ, सम्पूर्ण भक्त सज्जन वृन्दहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र यस टेलिभिजन कालिका एचडी टेलिभिजनको स्क्रिन अगाडि बसेर यी बाणीहरूलाई सुनिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक ओमकारको अभिवादन गर्न चाहन्छु। हरि ओम। आज जुन हाम्रो कार्यक्रममा बोलाउनु भएकोमा कार्यक्रमका सञ्चालकज्यू जसले माइक हस्तान्तरण गर्नुभयो उहाँ लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। आज यो कार्यक्रम मुख्य रूपमा घुमरी घाट श्री कृष्ण गण्डकी माताको तटमा रहेको एउटा घाट, देवस्थली, तीर्थस्थली, जहाँ अर्को तीर्थका रूपमा स्थापित हुन लागिरहेको आमा आश्रमको सन्दर्भमा यो कार्यक्रम यहाँ हामीले आयोजन गरेका छौँ। उद्घाटनको कार्यक्रम छ। हामी सनातनीहरूको एउटा आस्था, विश्वास, कुल धर्म, परम्परा, जीवन पद्धति जुन आज हाम्रा बिचमा हाम्रा पूर्वजहरूले, हाम्रा अग्रजहरूले, हाम्रा महान वैज्ञानिक ऋषि महर्षिहरूले हामीलाई दिनुभएको छ, यसको रक्षा र पालनाको कार्य अन्तर्गतकै कार्य हो भन्ने हाम्रो ठहर रहेको छ। त्यस स्थानमा, जुन स्थानमा हामीले कैयौँ पौराणिक प्रमाणहरूका बारेमा प्राचार्य महज सन्यास आश्रमका गुरुवर गुरुप्रसाद सुवेदीज्यूका मुखारबिन्दबाट हामीले केही प्रमाणहरूका बारेमा पनि हामीले जानकारी प्राप्त गर्न पायौँ भने त्यसै क्षेत्रका सभासदका रूपमा रहनुभएका महाशयका मुखारबिन्दबाट पनि हामीले त्यस क्षेत्रको महत्त्वका बारेमा र एउटा दाहिने शङ्खको ध्वनि श्रवण हुने स्थल र यस कार्यक्रमका कथावाचक धार्मिक व्यक्तित्व नेपाली गुरुवरबाट पनि हामीले त्यसका बारेमा जानकारी प्राप्त गऱ्यौँ। यसका लागि सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। श्री गण्डकी नारायणी महाआरती परिषद आफैमा जसको नेतृत्व, जसको दायित्व, अध्यक्षको दायित्व मेरो यो काँधमा आइपुगेको छ अहिले, त्यसका नाताले पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी अभियन्ताहरू
हामी सनातन संस्कृतिका पक्षमा सङ्घर्षशील व्यक्तिहरू यस्ता कार्यहरू जहाँ भएका छन् ती कार्यहरूको मुक्त कण्ठले प्रशंसा गर्छौँ र ती कार्यहरूको सफलताको कामना हामीले गर्न चाहन्छौँ। नेपाल आमा, नेपाल भूमि जुन एउटा आफैमा एउटा गौशाला रहेको हाम्रो मान्यता रहेको छ र त्यसका गोठाला गोठालीका रूपमा हामीले आफूलाई स्वीकार गर्दा आफूलाई गौरवान्वित भएको महसुस गर्ने गरेका छौँ। यस क्षेत्रमा यी कार्यहरू जुन आँट्नु भएको छ यी कार्यहरू सफलता हुन् र धार्मिक अभियन्ताका नाताले यहाँका बिचमा सम्पूर्ण समाजका बिचमा सम्पूर्ण टिभीका दर्शकहरूका माझमा हामी अनुरोध गर्न चाहन्छौँ। आज धार्मिक क्षेत्र पनि कतै व्यावसायिक बन्दैछ कि भन्ने हामीलाई पीर लाग्ने गरेको छ। हाम्रा मनमा यी भावनाहरू आउने गरेका छन्। यो कटु यथार्थ हामीले यहाँका बिचमा राख्न चाहन्छौँ र आजका यस कार्यक्रमका 15 दिनसम्मका कथा वाचनका गुरुलाई पनि अनुरोध गर्न चाहन्छौँ। कृपया माताको आश्रम निर्माण गर्नका लागि जुन प्रकारले यहाँहरूले एउटा सङ्घर्ष गर्ने प्रयत्न गर्नुभएको छ त्यो सँगसँगै आफ्ना आमा बुवाहरूप्रति कसरी समर्पित हुनुपर्छ, कसरी संस्कार सङ्गत रूपमा हामीले आमा बुवाहरूलाई आफूले राख्नुपर्छ, आमा बुवाहरूको महत्त्व समाजमा के हो यसको बारेमा गहिरो प्रभाव पार्ने गरी यहाँका कथा प्रवचनहरू अगाडि बढुन् र हुनेले सक्नेले सम्भव भएसम्म आफ्नो प्राण आफ्नो शरीरमा रहेसम्म आफ्नो आमा बुवाप्रति समर्पित हुने भावनाहरू यहाँबाट यहाँका मुखारभित्रबाट जनजनमा यी समाचारहरू सन्देशहरू सम्प्रेषण हुन् भन्ने हाम्रो कामना छ। यस आश्रमको स्मरण गर्दै जाँदा भने अनाथ रूपमा रहनुभएका विभिन्न परिस्थितिले दिन दशाले पनि अनाथ हुनुपर्ने अवस्था आउन सक्छ। तपाईँ हामीले हाम्रो समाजमा केही शिक्षाहरू दिन सकेका छैनौँ। ती शिक्षामा हामीले छोडेका जुन खाली स्थान छन् त्यसका कारणले गर्दा पनि बाध्य भएर अनाथ हुने अवस्थामा हाम्रा आमा बुवाहरू जसले दर्जनौँ सन्तानहरूलाई यस पृथ्वीमा छर्नु भएको छ तर आफू अनाथ बन्न विवश हुनुभएको छ। यस्ता आमाहरूको संरक्षण गर्ने जुन कार्य छ त्यसमा व्यक्तिगत रूपमा म प्रेमनिधि भारद्वाजको पनि कुनै न कुनै प्रकारको सहयोग गर्ने भगवानले त्यस्तो एउटा बाटो प्रदान गरून् भन्ने हामी कामना गर्न चाहन्छौँ। किनभने आमाहरूको बुवाहरूको सम्मान गर्ने उहाँहरूको अन्तिम समयको एउटा साधन बन्ने अवसर हामीलाई प्राप्त होस्। भवानी जगतजनी दुर्गा माताको यस मन्दिरमा हामी उभिएका छौँ। मातासँग हामी प्रार्थना गर्न चाहन्छौँ, 33 कोटी भगवानसँग प्रार्थना गर्न चाहन्छौँ। यस्ता स्थलहरूको निर्माणमा हाम्रो पनि कुनै प्रकारको एउटा संलग्नता रहिदियोस् भन्ने कामना व्यक्तिगत रूपमा म कामना गर्न चाहन्छु। बाँकी भगवानको मर्जी, भगवानको इच्छा जे छ। हामी यस कार्यका लागि गठन भएको समितिसँग नजिक रहन चाहन्छौँ र उहाँहरूसँग हुने साना ठुला सहयोगहरू जहाँ आफूलाई उपयुक्त ठान्नेछौँ त्यस स्थानमा प्रस्तुत गर्दै जानेछौँ। यो बाचा यहाँका बिचमा गर्दै अहिले नेपालमा भर्खरै परिवर्तन भएको 1-2 दिन अगाडि परिवर्तन भएको जुन माहौल छ, राजनीतिक माहौल छ। हुन त वास्तवमा हामी राजनीतिका लागि र राजनीतिक कर्मीका लागि हामी आफूलाई प्रस्तुत गर्न चाहन्नौँ, तर यो समाजको एउटा जीवित नागरिक भएका नाताले हामीलाई पनि यस्ता घटनाहरूले हामीलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने गरेको छ र हामी प्रभावित हुने गरेका छौँ। र अहिलेको यो घटनामा म राष्ट्रगुरु योगी नरहरिनाथ गुरुलाई स्मरण गर्न चाहन्छु, जसले 2028 सालमा नयाँ शिक्षा लागू गर्ने सन्दर्भका विषयमा जुन दरबारले उहाँलाई गुरुको पदवी दिएको थियो र सम्मान प्रदान गरेको थियो, त्यही दरबारले नै उहाँलाई निकै यातना दिएको थियो। हामी यो कटु यथार्थ यो समाजमा हामी ल्याउन चाहन्छौँ र नयाँ शिक्षा लागू हुन्न नयाँ शिक्षामा धेरै हाम्रा सनातन शिक्षाहरू विलुप्त हुँदै जानेछन् र हाम्रो समाजको धरातल हल्लिन सक्छ। त्यसकारणले नयाँ शिक्षा लागू गर्न हुन्न भनेर राष्ट्रगुरु योगी नरहरिनाथ गुरुले भन्नुभएको थियो र आज त्यही छवि हिजोको फेरि नयाँ
राजनीतिक परिदृश्यमा हामीले त्यही गुरुका बाणीहरूलाई र गुरुका अभियानलाई हामीले सम्झन बाध्य भयौँ र अहिले धर्मनिरपेक्ष राष्ट्र संविधानमा लेखिएको छ हामी अभियन्ताहरू आमरण अनसन बस्नसम्म पछि नपरिकन बसेका व्यक्तिहरू छौँ र जसलाई समग्र समाजले आमरण अनसन बसेको रूपमा हामीले ग्रहण गरेको हो। हाम्रा बिचमा धेरै व्यथाका कुराहरू छन्, धेरै कथाका कुराहरू सृजना भइसकेका छन्। हाम्रै जीवनमा पनि हामीले सङ्घर्ष गर्नु छ र नेपाललाई सनातन हिन्दू राष्ट्र संविधानमा लेखाउनु छ। त्योभन्दा पूर्व नेपालमा धर्म परिवर्तनको जुन लहरलाई राजनीतिक संरक्षण प्राप्त भएको छ, जसका कारणले आज यस्ता आश्रमहरू, आमा आश्रम जस्ता निकै धेरै आश्रमहरू खोल्न पर्ने विवश परिस्थिति मुलुकभरि सृजना हुने अवस्था छ, जसका लागि हामीले यसै गरी कार्यक्रमहरूको उद्घाटन गर्नु छ र कार्यक्रमको सफलताको कामना गर्न पर्ने आवश्यकता छ। यो सम्पूर्ण कुरा शिक्षामा भएको जुन भ्याकुम जुन सिर्जना भएको छ, शिक्षामा जुन अभाव भएको छ, यो अभाव भएको शिक्षालाई परिपूर्ण गर्नु छ। त्यसकारणले सनातन हिन्दू राष्ट्र नेपाल कायम गर्नका लागि सर्वप्रथम सम्पूर्ण दर्शकहरू जो टेलिभिजनमा रहनु भएको छ र दर्शन गर्नुभएको छ, यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ, कृपया राजनीतिक पार्टीका दास बन्ने कार्यबाट पहिला मुक्ति गर्नुहोला। तपाईहरू सबै महान ऋषि महर्षिहरूका सन्तान हुनुहुन्छ। ऋषि महर्षिहरूका सन्तानका रूपमा आफूलाई राष्ट्रमा परिचित गराउँदा आफूलाई गर्व गर्ने गर्नुहोला, ताकि हामीले धेरै आश्रम खोल्न नपरुन्, हाम्रा हरेक घरहरू आश्रम बनुन्, हरेक घरहरू मन्दिर बनुन्, त्यसको कामना गर्न हामी सकौँ। यो सनातन हिन्दू राष्ट्र कायम सँगसँगै यहाँहरूलाई आफ्नो राजनीतिक पार्टीमा दास बन्ने मनोवृत्तिबाट मुक्तिका लागि आह्वान गर्न चाहन्छौँ र अहिलेको जुन परिवर्तन भएको छ, यो परिवर्तनमा जुन एउटा राजनीतिक भ्रष्टाचारका रूपमा नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको थियो, धार्मिक यो चुनावभन्दा पहिला हामीले एउटा सार्थक अभियान हामीले यो मुलुकमा सञ्चालन गर्न सकौँ। माता भवानीको आशीर्वाद रहोस् र अहिले जुन आश्रममा बस्न जाँदै हुनुहुन्छ उहाँ आमाहरूको पनि आशीर्वाद हामीलाई प्राप्त होस्। हामीले आमा मातृशक्तिको आशीर्वादमा धेरै ठुलो विश्वास गर्ने गरेका छौँ र निकट भविष्यमा नेपालमा सनातन हिन्दू राष्ट्र संविधानमा लेखिएको हामीले प्राप्त गर्नेछौँ। यसका लागि हामी सबैलाई विश्वस्त बनाउन चाहन्छौँ र आफ्नो गहिरो विश्वास व्यक्त गर्न चाहन्छौँ र गण्डकी नारायणी माताको महाआरती जुन हामीले अहिले निरन्तर रूपमा गर्ने गरेका छौँ, यो महाआरतीमा पनि सबैलाई सहभागी बनिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। वास्तवमा हामी यो देवभूमिमा कौशिकी माताको आशीर्वादले गायत्री मन्त्रका द्रष्टा कौशिकी ऋषि बन्न पुग्नु भएको थियो। काली गण्डकी माताको आशीर्वादले, त्रिशुली माताको आशीर्वादले अहिले यो हरिहर क्षेत्र हुँदै विभिन्न स्थानहरूलाई जुन तीर्थस्थलीका रूपमा स्थापित गर्नुभएको छ र पौराणिक मान्यताहरू छन्, यसको बारेमा राम्रो प्रचार प्रसार गर्न सकेको खण्डमा हाम्रो नेपालमा यति धेरै सनातनीहरू र विश्वका नागरिकहरू आउनेछन्। यो हाम्रो सभ्यता, हाम्रो संस्कार, संस्कृति, परम्परा, मूल्य मान्यताको अनुसरण गर्नका लागि, सिक्नका लागि, देख्नका लागि र हाम्रो देश कुनै समयमा एउटा सम्पन्न राष्ट्र बन्नेछ। यही आध्यात्मिक जागरणका कारणले, आध्यात्मिक जागरणका माध्यमबाट बन्न सक्नेछ। आज मैले धेरै लामो समय लिएँ, यहाँहरूसँग क्षमा प्रार्थी हुँदै मेरो तर्फबाट यस आमा आश्रमका लागि र घुमारी घाटको विकासका लागि भगवानले मलाई एउटा माध्यम बनाउन् र मेरो तर्फबाट पनि केही योगदान सहभागी भइदियोस् भन्ने कामनाका साथ र सबैलाई ऋषि सन्तानका रूपमा आफूलाई प्रस्तुत गर्ने शक्ति प्राप्त होस् भन्दै माता गण्डकी नारायणीसँग प्रार्थना गर्दै, आराध्यदेव भगवान पशुपतिनाथसँग प्रार्थना गर्दै आजका लागि अहिले यो कार्यक्रमबाट मलाई यहाँ बोल्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरा शब्दहरू अहिले विराम दिन चाहन्छु। हरिओम तत्सत। जय हिन्दू राष्ट्र नेपाल। मन्तव्य दिने क्रममा ज्येष्ठ नागरिक सङ्घ चितवनका अध्यक्ष श्री केदारनाथ तिमिल सिन्हाजीलाई आफ्ना भनाइ राखिदिने अनुरोध गर्दछु। यस सभाका सभापति आदरणीय भोजराज नेौपानेज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन हुनुभएका विशिष्ट
अतिथिज्यूहरू, मञ्चासीन अतिथिहरू, मञ्चमा आसन श्रद्धेय गुरुहरू र उपस्थित हुनुभएका धार्मिक व्यक्तित्वहरू सबैमा ज्येष्ठ नायक सङ्घ चितवनको तर्फबाट र दुर्गा भगवती मन्दिर व्यवस्थापन समितिको तर्फबाट हार्दिक धन्यवाद दिँदै यहाँहरूसँग नमन गर्न चाहन्छु। आज संजोग कस्तो संजोग मिल्यो हाम्रो भगवती मन्दिरलाई पनि भनेदेखि आदरणीय धार्मिक व्यक्तित्व गुरुले ठाउँ अब बसेर प्रवचन गर्नु पर्यो र अगाडि बढ्नु पर्यो, आदरणीय माताहरूको उद्धार गर्नु पर्यो भन्ने सिलसिलामा हामीसँग भेट भयो र मसँग भेट भयो र हामी दुर्गा भगवती मन्दिर व्यवस्थापन समितिले ठाउँ उपलब्ध गराउन सक्यौँ। त्यो ठाउँ उपलब्ध गराउन सक्दाखेरि पनि हामी मन्दिर परिवार हामी अत्यन्त खुसी छौँ। र आज एउटा अचम्म लागेको छ मलाई कि माता आश्रम, आमा आश्रम भन्दा पनि आमाको सम्मान भन्न रुचाउँछु म। आमा आश्रम भन्दा नि आमाको सम्मानको लागि गरिएको आश्रम भन्न रुचाउँछु, किनकि आज हामीले सक्षम आमाहरू पनि असक्षम बन्दै जानुभएको अवस्थामा, कतिपय सक्षम आमाहरू असक्षम बन्दै जानुभएकोमा आज आमाहरूको आश्रम भन्दैछ। त्यो आमाहरूको आश्रमको लागि जुन किसिमको यहाँ यो के घाट हो, कुमारी घाटमा जुन किसिमको आज चाहिँ एउटा चाहिँ आमा आश्रम बन्न गइरहेको छ। आमाको सम्मानको लागि आश्रम हो यो। आमा आश्रम मात्र होइन, आमाको सम्मानको आश्रम हो यो। आमाको सम्मानको आश्रम जुन बन्दै गर्दा मलाई एउटा कुरा, एउटा दुईवटा घटनाले पनि याद आयो। जुन सक्षम आमालाई पनि असक्षम बनाएर आज वृद्धाश्रमतिर धकिलिरहेको अवस्थामा ती आमाहरूलाई दिएको पीडामा आज चाहिँ 2 जना 4 जना 6 जना 8 जना 10 जना छोरछोरीहरू जन्माएर हुर्काएर पढाएर लेखाएर जब असक्षम भएर ती छोरछोरीको स्याहार सुसार गरेर छोरछोरीले चाहिँ संरक्षण दिनुपर्ने आमाहरू आज न घरका न घाटका हुनुपर्ने अवस्थामा जुन आज चाहिँ आज आमा आश्रम, आमाको सम्मानको आश्रम बनाउने जुन योजना गर्नुभयो गुरुहरूले, त्यो यो योजनाकार गुरुलाई म हृदयबाट नै म धन्यवाद दिन चाहन्छु। र अर्को एउटा कुरो म यहाँहरूलाई के दर्शाउन चाहन्छु भने आज जति पनि विकासका काम भइरहेछन्, जति पनि निर्माणका काम भइरहेछन्, हामीहरूले राजनीति परिवर्तन त भयो, राजनीति परिवर्तन भएर कहीँ काङ्ग्रेस पनि आयो, कम्युनिस्ट पनि आयो, कम्युनिस्टका सरकार पनि देखियो, काङ्ग्रेसका सरकार पनि देखियो, कति विकास भएको पनि देखियो, कति भएको। तर जति गुरुहरूबाट जति विकास भएको छ, जति जोगीहरूबाट जति विकास भएको छ, त्यति राजनीतिकर्मीबाट कहीँ पनि विकास भएको देखिएको छैन। यहाँलाई म एउटा इक्जाम्पल दिन चाहन्छु कि देवघाट, पवित्र तीर्थस्थल देवघाट धाममा सरस्वती ज्ञानेन्द्र सरस्वती महाराज गुरुले करिब 300 भन्दा बढी विद्यालय बनाउनु भएको छ र 100 भन्दा बढी स्कुल कलेजहरू निर्माण गरिसक्नु भएको छ। एउटा गुरुले यति विकास गर्नुभएको छ भने आज राजनीतिबाट चाहिँ कुन चाहिँ नेताले चाहिँ यति विकास गरेर देखाएको छ? करोडौँको बजेट ल्यायो भनेर अरबौँको बजेट देखिन्छ, अरबौँको बजेट खेलाएका हुन्छन्, तर कहीँ पनि विकास देखिएको हुँदैन। त्यसर्थ यो यस्तो किसिमको जुन पवित्र कामको निर्माण सुरुवात हुन गइरहेको छ, यो सुरुवात गर्ने निर्माण गर्ने क्रममा तपाईँ हामी सबैले तन मन धन वचनले कमसेकम एउटा इँटा मात्र दिन भए पनि कन्जुसाइ नगरौँ। कमसेकम सबैले 1 इँटा दियो भने र 3 करोड हामी नेपालीहरूले 1 रुपियाँ दियौँ भने पनि 3 करोड उठ्छ भने त 5 रुपियाँ दियो भने त अब 15-20 करोड भयो, कति भयो। धेरै पैसा पनि दिनु पर्दैन, यहाँ धेरै पैसा दिनुपर्ने जरुरी पनि छैन। यहाँ आएर मञ्चमा सभा गरेर बसेर चाहिँ यहाँ पैसा माग्नको लागि पनि यो कार्यक्रम आयोजना गरिएको होइन। यहाँ त के आमाको उद्धार, आमाको सम्मानमा आमाको आश्रम, जुन आमाहरूलाई जुन यस्तो किसिमको एउटा दुईवटा आमाहरूलाई हिजो मैले भर्खरै हाम्रो नेपाली गुरुलाई भनेको थिएँ, 1-2 जना आमाको बिहाल छ भनेको थिएँ। तर ती कस्ता बिहाल आमा भन्दाखेरि ती सक्षम आमा हुन्, तर असक्षम बनाएका बिहाल। दुई थरी आमाहरूमा पनि दुईवटा क्वालिटी। एउटा क्वालिटी के छ भने छोरछोरीहरू सबै बाहिर गएका छन्,
बसिरहेका छन्, बाहिर गएका छन्। उनीहरू कता कता आमाको पनि मन खान्छ, छोराको पनि मन खान्छ। अब त्यसमा उपाय केही पनि छैन। त्यस्ता आमाको लागि पनि आश्रम र अर्को कुरो जुनबाट चाहिँ जुन सन्ततिले आमालाई अवहेलना गरेका छन् त्यो आमाको लागि पनि त्यो आश्रम त्यस्तो समान आश्रम जुन बन्दै गइरहेको छ। यो बन्दै गइरहेको आश्रमलाई बन्दै गएको आश्रमको प्रगति होस् भन्ने शुभकामना दिँदै छोटो शुभकामना धेरै समय यहाँसम्म नलिई यो आश्रमको उत्तर प्रगतिको शुभकामना दिँदै दुर्गा भगवती मन्दिर व्यवस्थापन समितिको तर्फबाट र ज्येष्ठ नागरिक सङ्घको तर्फबाट यहाँलाई शुभकामना दिँदै मेरा शुभभावनाहरू यही भन्दै गर्छु। हस्त राधे राधे। जय रङ्गैष्टवागु सस्तानो वीरव्यसे महि देवहितं यदायु। आज यो घुमारी घाटको आमा आश्रमको लागि यहाँ सभा सञ्चालन गर्नुपर्ने जुनसुकै कार्यमा पनि सभापतिको आवश्यक पर्छ र सभापति अध्यक्ष लगायत गुरुजीहरू, मञ्चासीन गुरुहरू, उपस्थित गुरुहरू सबैमा मेरो अभिवादन। अब अरू त यहाँ धेरै भन्नु केही पनि छैन। एउटा मलाई पनि खुसी लागेको कुरा हो यो घुमारी घाटको विषयमा कृष्णगण्डकीको तटमा रहेको यो घुमारी घाट पहिले द्वापर युगमा नै त्यहाँ कामधेनु गाई आइराखेकी रहेछन्। कामधेनु गाई बलिको यज्ञमा जानका लागि स्वर्गबाट आएको कामधेनु त्यही घुमारी घाटमा पुग्दा त्यहाँ प्रसुति बेगले हानेको हुनाले त्यहाँ नन्दिनीलाई जन्माउने काम गरिन् र त्यहाँ कामधेनुका चक्रहरू, पाइलाका चक्रहरू पनि छन् भन्ने कुराहरू सुन्न पाइन्छ पुराणहरूमा। हिमवत खण्डमा, स्कन्द पुराणको हिमवत खण्डमा यो वर्णन अलि राम्रोसँग हेर्नुपर्ने छ र ती नन्दिनी कामधेनु त्यहाँबाट बलिको यज्ञमा जान लागिराखेको बेलामा त्यसै अवसरमा यता रघुवंश महाकाव्य अनुसार राजालाई सन्तान नभएको हुनाले अत्यन्तै दुखित भएर जानुभयो र ऋषि महर्षिहरूसँग सरसल्लाह लिनुभयो। ऋषि महर्षिहरूसँगबाट विचार विमर्श गरेर ऋषिहरूले विचार दिनुभयो तपाईँले पुत्रेष्टि यज्ञ गर्नुपर्छ। पुत्रेष्टि यज्ञ गरेर त्यो पुत्रेष्टि यज्ञको फल खान दिएपछि सुदक्षिणा नारायणीलाई सन्तान हुनेछन् भनेर त्यहाँ भनिएको छ। सन्तान हुनेछन् भनेपछि राजा जानुभयो। जाँदै गर्दाखेरि बिचमा त्यहाँ जुन घुमाउने घाट हो त्यसमा पुग्दाखेरि कालीगण्डकी तटमा गाईलाई देख्नुभयो तर देखि तापनि नदेखे जस्तो गरेर जानुभयो। किनभने त्यो सन्तान उत्पत्तिको लागि आशय भएको हुनाले, आसक्ति भएको हुनाले अब कामधेनुलाई देखेपछि कामधेनुको सेवा सत्कार गर्नुपर्छ। कामधेनुको सेवा सत्कार गर्नको लागि समय लाग्छ। यो फल पुत्रेष्टि यज्ञको फल लगाएर सुदक्षिणा महाराजलाई चाँडै खाना दिनु पाए हम गर्भवस्थिया रहनेछन् र मलाई सन्तान हुनेछन् भन्ने कुराहरू पाइन्छन् त्यहाँ स्कन्द पुराणमा। गुरुहरूले त राम्रोसँग हेर्नुभएको छ, बुझ्नुभएको छ। स्कन्द पुराण अन्तर्गत हिमवत खण्डमा तिनी नन्दिनी कामधेनु गाई चाहिँ थिइन्। राजाले नदेखि जस्तो गरेर जानुभयो र तिमीले सन्तान उत्पत्ति गर्नका लागि मलाई देखेर पनि नदेखे जस्तो गरेर गयो राजन। तिमीले
तिमीलाई जहिलेसम्म मेरो सेवा गर्दैन छैनौ त्यहाँसम्म तिमीलाई सन्तान हुने छैनन् भन्ने श्राप पर्ने हो। त्यस्तो ठाउँ हो त्यो। र राजा जानुभयो, मासिक धर्म भयो सुदक्षिणा महारानीलाई। मासिक धर्म भइसकेपछि गर्व रहल भन्दा गर्व रहेन। यो के हो, ब्राह्मणहरूले यज्ञ गरेर पुत्रेष्ठ यज्ञको फल जुन दिनुभएको थियो त्यो फलद्वारा पनि गर्व रहेन भने यो के हुन गयो भनेर फेरि पुनः ऋषि महर्षिहरूसँग जानुभयो। गएपछि ऋषि महर्षिहरूलाई पनि त्यो बेलामा ध्यान दृष्टिले हेर्नु पऱ्यो अरे। बाह्य दृष्टिले हेर्दा नदेखिएको हुनाले, नजानिएको हुनाले ध्यान दृष्टिले विचार गरेर हेर्दा राजालाई के हो, हे राजन, तपाईँले कामधेनु गाईलाई देखेर पनि नदेखि जस्तो गरेर आउनुभएछ र कामधेनुको श्राप पर्यो। अब कामधेनुको सेवा गर, कामधेनुको सेवा नगरिकन तिमीलाई सन्तान हुने छैनन् भनेको हुनाले पछि अब कामधेनुको सेवा कहाँ गर्नु त? अब 5000 वर्षसम्म बलिको यज्ञ पूर्ण गर्न गइरहेका छन् कामधेनु। त्यहाँबाट आएपछि सिधै स्वर्गमा जानेछन् भने अब मैले कसरी सेवा गर्ने कामधेनुको? ऋषिहरूले, विद्वानहरूले, ज्ञानीजनहरूले सरसल्लाह दिनुभयो। त्यो सरसल्लाह राजाले मान्नुभयो र के भन्नु भने ऋषिहरू कामधेनु बाबुआमा खुसी गराउनु छ भने, आफ्ना मातापितालाई खुसी गराउनु छ भने छोराछोरीको सेवा गर्नुपर्छ। छोराछोरीको सेवा गरियो भने बाबुआमा त्यसै खुसी हुन्छन्। शत्रुको बनेको छ तापनि पछि मित्रु बन्न आउँछ छोराछोरीलाई माया दिएपछि भनेर। अब के गर्ने त भन्दा कामधेनुकी छोरी त्यहाँ जन्माएकी थिइन्, तिनी नन्दिनी नाउरीका गाई छन्। ती वशिष्ठ ऋषि कहाँ छन्, त्यो अहिले दमौलीमा पर्छ भन्छन् वशिष्ठ आश्रम। वशिष्ठ ऋषिको त्यहाँ गएर नन्दिनीको सेवा गर, नन्दिनीको सेवा गर्यो भने तिमीलाई सन्तान हुनेछन् भनेको हुनाले नन्दिनीको सेवा गर्नका लागि राजा जानुभयो। राजाले नन्दिनी गाई माग्नुभयो, ऋषिसँग वशिष्ठसँग माग्नुभयो। मागेपछि ती गाईलाई दिनुभयो। राजाले मागेपछि मैले नदिन हुँदैन, दिनुपर्छ, तर जस्ता कि तस्तै बुझाउनु पर्छ भनेर ती नन्दिनीलाई पुगाइदिनु भयो। सहयोगार्थ आज आयोजित कार्यक्रम भव्य रूपमा सम्पन्न भयो। प्रमुख अतिथि माननीय सांसद यसैप्रसाद लामिछानेले आफ्नो सार्वजनिक भनाइ प्रस्तुत गरेर जानुभयो। विशिष्ट अतिथिहरू श्री प्रेमनिधि भारद्वाज, श्री डाक्टर गुरुप्रसाद सुवेदी, डाक्टर बुद्धिसागर भण्डारीज्यू तथा हाम्रो यस कार्यक्रमका आयोजक तथा पुराणवाचक गुरु नारायण कृष्ण नेउपानेज्यू लगायत कालिका टिभी एलजी तथा सङ्गीत समूहका साथीहरू सम्पूर्णमा म उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। आमा आश्रमको स्वागतार्थ मैले दीप टेलिभिजन र कालिका टेलिभिजनबाट 2-3 महिना अगाडिदेखि नारायण कृष्ण गुरुजीले त्यो ठाउँमा गएर कार्यक्रम सञ्चालन गरेर एकादशी गएको ठुली एकादशीमा उहाँले चाहिँ त्यहाँ प्रत्यक्ष प्रसारण भएको पनि मैले हेरेको थिएँ र मलाई यो ठाउँ कहाँ होला, यो घुमाउने भनेको त यो हाम्रो तनहुँ र के मुङ्गली जाने बाटोमा वारिपारि पर्छ। यो ठाउँ त होइन, त्यहाँ त ठुलो चाहिँ गोलो सेतुरी जस्तो सम्म जग्गा देखाइएको थियो।
यो ठाउँ होइन, कहाँ रहेछ, हुन त काली गण्डकीकै किनारमा हो, यो पाल्पामा पर्छ कि यतातिर पर्छ, कहाँनिर पर्छ भनेर मलाई राम्रो जानकारी थिएन। गुरुसँग हिजो हाम्रो साक्षात्कार भयो र गुरुले यो दलदलेबाट पनि जान सकिन्छ, गैँडाकोटबाट पनि जान सकिन्छ भनेर जानकारी गराउनुभयो। र यो कार्यक्रम आयोजना गरेर यो हामी चितवन, यो भरतपुर क्षेत्रमा अथवा यो नगरपालिका क्षेत्रमा बस्ने सबैलाई यो जानकारी दिउँ। कालिका एसडीबाट चाहिँ प्रत्यक्ष प्रसारण हुन्छ, हाम्रो कार्यक्रम 11 बजेदेखि 3 बजेसम्म हुन्छ भनेर कार्यक्रमले यो आयोजना गरिएको छ भन्नुभयो र आज हाम्रो उद्घाटन कार्यक्रम भव्यताका साथ सम्पन्न भयो। यसमा सम्पूर्णलाई धन्यवाद दिँदै गुरु नारायण कृष्ण नेउपाने उहाँ बालव्यास भएर 16 वर्षदेखि कथा पुराण भन्दै विभिन्न नेपालभरि मेचीदेखि महाकालीसम्म उहाँले धेरै ठाउँमा करिब 200 जति उहाँले पुराण वाचन गर्नुभयो र यसमध्ये करिब 15-20वटा कथा प्रवचन भागवत लगायत विभिन्न पुराणहरू उहाँले चितवनमा चाहिँ 18-20वटा जति पुराण चाहिँ वाचन गरेर सबै कार्यक्रमकोमा उहाँ परिचित भइसक्नु भएको छ। त्यसमा हुनाले अब यो हामीले घुमारी घाटमा पनि यो प्रत्यक्ष कालिका एसडीबाट टिभीको कार्यक्रम प्रसारण हुनेछ र यसबाट गुरुजीले त्यस कार्यक्रममा को बारेमा विस्तृत जानकारी दिनुहुनेछ र विभिन्न सहयोगीहरूले चाहिँ आफ्नो इच्छा र लक्ष्यअनुसार कार्यक्रममा सहभागी हुन पाइनेछ। त्यो कुरा टेलिभिजनबाट पनि प्रसारण हुनेछ। त्यहाँ विभिन्न चाहिँ कार्यक्रम गरेर त्यसलाई चाहिँ एउटा धार्मिक पर्यटनको क्षेत्र र वृद्धाश्रम निर्माण गर्ने र साधु सन्तको भवन निर्माण गर्ने योजना रहेको छ। यो कार्यक्रममा पुराण वाचनको क्रममा गुरुले यहाँहरू सबैलाई अवगत गराउनु हुनेछ र गराउनु पनि भएको छ। धेरै केही साथीले हामीले सुनेका छौँ र नसुन्ने महानुभावहरूले पनि टिभी कालिकाको माध्यमबाट अथवा व्यक्तिगत माध्यमबाट अथवा फोन सम्पर्क गरेर पनि यहाँहरूले अब हामी कालिकाको स्क्रिनमा चाहिँ हामी फोन नम्बरहरू दिनेछौँ र हामीले सहयोग गर्न सक्ने रकमहरूको बारेमा विशेष जानकारी गराउनेछौँ। हामीले सहयोग गरेको रकम कहाँ के कसरी प्रदान गर्ने भनेर पनि हामीले त्यो टिभी स्क्रिनमा चाहिँ ब्याङ्कको खाता नम्बरहरू हामीले प्रदान गर्नेछौँ। र यो यसरी यो कार्यक्रमलाई लाभान्वित गर्दै हामीले चाहिँ त्यो आमा आश्रमको सहयोगमा जे जति सकिन्छ सहयोग गरौँ भन्दै आफ्नो लक्ष्यअनुसार सहयोग गरेर यो कार्यक्रमलाई सफल बनाऊँ र नारायण कृष्ण नेउपानेज्यूको 3-4 महिना अगाडिदेखिको प्रयासलाई पनि सार्थक बनाऊँ र त्यो ठाउँ हामीले नगएका मान्छे पनि जाउँ, गएका मान्छेहरूले पनि त्यसमा चाहिँ दिलो ज्यानले चाहिँ त्यसमा चाहिँ ध्यान दिउँ भन्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। अवस्था कार्यक्रम सफलतापूर्वक सञ्चालन भयो। यहाँहरू सबैमा धन्यवाद। कालिका टिभी एसडीलाई प्रत्यक्ष प्रसारण गरिदिनु हुनेछ भन्ने आभार प्रकट गर्दै बिदा हुन्छु र यो कार्यक्रमको उद्घाटन सत्र यहीँ समाप्त भएको घोषणा गर्दछु। र अब नारायण कृष्ण नेउपाने पुराणवाचक कथावाचक नारायण कृष्ण नेउपाने कृष्ण चरणामृतबाट टिभी कालिका एसडीबाट कथा पारायण र प्रवचन गर्नुहुनेछ। यहाँहरू सबैले सुनेर लाभान्वित भइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।